मनको भ्रम हो तर मायाको यथार्थ यात्रामा सहयात्रीको साथ हो। जदियो लोसारमा बाँड्ने ऐराक भन्ने त असाध्यै मनपर्छ मलाई। मुनि हिँड्ने भिलेज जब मुला मुनि मुला चाहिँ जहाँ पनि आउँदो रहेछ। नमस्कार भनेको तामाङको बाहिर नमस्कार भन्छस् भनेर लासो फाबुला ल अझै आवाज पुगेन। लासो फाबुला खाएको जति निस्किने गरी कराउनु न पुग्दै पुगेन नि होइन। क्यारिकेचर गर्छु यसमा चाहिँ अलिक इको आयो है। त्यो भिड परातिर बोले जस्तो आयो क्या काइलो भने जस्तो काइलो आयो। अब एकैछिन तपाईँहरूको सामु चाहिँ थोरै विभिन्न व्यक्तित्वहरूको चाहिँ मिमिक्री गरेर देखाउन गइरहेको छु। तसर्थ सम्पूर्णले एकचोटि जोरदार ताली बजाइदिनु होला। यतिको मान्छे मैले अमेरिकामा देखाएको थिएँ हेर्नुहोस् है। यतिको मान्छे अमेरिकामा देखाएको थिएँ युकेमा पनि देखाएको थिएँ गाविको देखिनु त होइन। खासमा मेरो घर चाहिँ युके नै हो। फेरि युके भनेको उता युनाइटेड किङडम होइन नि फेरि यता उदयपुर कटारी। अनि हाल चाहिँ अहिले म युएसएतिर बसिरहेको छु। युएसए भन्दाखेरि कता भन्नु होला भने फेरि युनाइटेड सामाकोसी एरियातिर बसिरहेको छु। मान्छेले फेरि केटी मान्छेलाई कहाँ बस्ने हो भनेर फेसबुकमा च्याट गर्छ। अनि म युकेतिर बस्नु भन्छ होइन। ओहो फोन नम्बर दिनु नि भन्छ। पछि लास्टमा युके त उदयपुर कटारी थाहा छैन। लास्टमा उदयपुर कटारी भनेपछि केटीहरू दङ्गै भोलिपल्टै ब्लक त्यस्तो भएको छ। अब तपाईँ बुढा चाहिँ यस कार्यक्रममा आउनु पनि कसरी बोल्नुहुन्छ भन्ने गर्दैछु। फेरि एकचोटि जोरदार ताली बजाइदिनु होला। ठुल्ठुलो दिदीबहिनीहरूले चाहिँ आमाहरूले चाहिँ ताली नबजाउनु होला किनकि 2-3 तलाको सुनको औँठी लाउनु वाला फ्याट्टै कतातिर झऱ्यो पनि कहाँ टिप्ने होइन। कुर्सीतिर पर्यो कुर्सी मुनतिर पर्यो भने त फेरि सफा गर्नेले भरे भेट्छ नि त होइन। र तपाईँ यसरी बोल्नुहुन्छ उहाँले। यो दल पाको मैले तक्न हो नानी ताली मैले आफूले बजाउनु अहिले होइन गानासँग बजाउनु। अब के साह्रो हो 19 युद्ध फेरि ताली बजाएन है काइलाले फेरि काइला ताली बजाए अहिले होइन फेरि हेरौँ त अगाडि बस्नु दाइले फेरि हो 19 युद्ध यताको नानीलाई फेरि निम्तो पठाउनु पर्ने ताली बजाउनु सिधै म कार्यक्रम हेर्नु आएको छ। अनि फेरि युद्ध पाको मैले तकमा 3टा बुढी बिहे गरे आएर खाको झोकमा यो मन्डे रोजे छ एउटालाई फुल चढाइ ढोक्छु देउटालाई ल माया पारो जम्मै हौलु औ लासो फाबुल्ला औ एकजनाले मात्र खाएको है। औ एकजना यो मान्छे त हामीले किनेर ल्याएको अरू त बोल्नु हुँदैन सबैले लासो फाबुल्ला कता सुन्ने होइन। कता सुन्ने कि नसुन्ने भनौँ त हो यताबाट मात्र सुन्ने भनिरहेको छ। अरू कसैको सबैमा कानाखुसी भरेको छ लु है त लु कता सुन्नु है त। कता चाहिँ नानी 19 फुङटिङको हो कि कहिलेको हो रे हो 19 फुङटिङको हो। औ नानी हामी चाहिँ नि माथि सोलुतिर जाँदै थियौँ। कहाँ जाँदै थियौँ रे हो सोलुतिर जाँदै थियो नानी। यसो सोलुबाट गाडीमा चाहिँ जिपबाट झरेको त्यहाँ त एउटा शेर्पिनी त मलाई देख्ने बित्तिकै डङ्गै ढल्यो।
यति साह्रो राम्रो हिरो भएर होला भनेर फेरि अगाडि बढ्यो। यसो फेरि यतातिर यसो अगाडि बढिरहेको अगाडिको भट्टीको चाहिँ नि साउने ढङ्ग्रकै ढल्छ। राम्रो देखेर होला भनेर खुसी हुँदै अगाडि गयो। फेरि उता चाहिँ नि उतातिर नजिकै फेरि गएको छिमेकीको चाहिँ नि बुढी फेरि ढङ्गै ढल्छ। असाध्यै राम्रो भएछ होला भनेर घरमा खुसी हुँदै गएर त्यो दराजको ठुलो ऐनामा यसो हेरेको त इजारै नआउनु बिर्सेको रहेछ। हेरौँ त सुरुवातमा इजारै छैन रहेछ, तल झुमिरहेको रहेछ। धन्न भित्र चाहिँ हनुमानको टुलो आएको थियो कि केही पनि देख्नु पाएन। लु हेरौँ त यहाँ रमाइलो भइरहेको छ होइन? अब कतिजना यहाँ सित्तैमा आएको होला त्यसलाई चाहिँ रमाइलो भइरह होला। अब 1300 तिरेर आएकोलाई चाहिँ खल्लो खल्लो भइरह होला। कति बेला खाना पस्केला भनेर सम्झिरहेको होला। अब फेरि विदेश र नेपालमा धेरै फरक छ। हेरौँ है, कार्यक्रम यस्तोतिर गयो भने चाहिँ के भन्छ भने विदेशमा चाहिँ अब नर्मलतिर आयो, विदेशतिर चाहिँ नेपाली अब विदेशतिर चाहिँ कुहिराहरू भेट्यो भने चाहिँ कस्तो हुन्छ भने अब साथीभाइ भेट्छन् यताउता, छोरछोरी पनि ल्या हुन्छन् होइन। अब यहाँ नेपालमा चाहिँ अब 1300मा 3-4 छोरछोरी भित्रैसा हुन्छ। यत्रो त छ के खान्छ र हजुर? खाँदै खाँदैन भन्छ। पछि आमाले भन्दा बढी खान्छ यो बच्चाले। अनि के भन्छ भने बच्चालाई के भन्छ भने लुसी लुसी आमा चाहिँ गएर भरे त्यहाँ यहाँ टन्न खायो, भरे घरमा म भात पकाउँदैनन् फेरि भरे खाने बोर्ड भयो भने अलिअलि बाउलाई दिनुपर्छ भन्छ। त्यस्तो हुन्छ विदेशमा चाहिँ। अब के हुन्छ भने ल तिम्रो साथीहरू छ यताउता भेट गयो मिट दिउँ भनेर त्यस्तो भन्छ। नेपालमा चाहिँ टन्न हालेर खायो, टन्न हालेर खायो, नलजिकन खायो। टक्क फेरि छोराले चाहिँ यति हाल्छ कि अनुहारै देख्दैन, भात हालेर अनुहारै देख्दैन है। त्यस्तो छ फेरि। यता हाम्रो दाइ पनि हाँसिरहनु भएको छ, नक्कली दाँत हो भने त फाटै जान्छ। त्यस्तो हुन्छ नि। फेरि म यति राम्रो गीत गाउँछु हेर्नुहोस्। यति हाम्रो डान्सर पनि हुँदो रहेछ, उहाँलाई पनि हेलो सर। उहाँले चाहिँ खतरा डान्स सिकाउनुहुन्छ, म पनि खतरा डान्स सिकाउँथेँ। मेरो डान्स हेरेर माइकल ज्याक्सन मारे। गाउँघरतिर मान्छेको चाहिँ नि खेतमा सम्माउनु पऱ्यो नि मलाई नचाइदिने, बाँझो खेतमा भन्ने नचाइदिने, सबै त्यो भुइँसित म सब सम्हालिन्थेँ। त्यसैले अब खोटाङतिरको हो हामी होइन। त्यही भएर चाहिँ एउटा म दिक्तेल बजार भन्ने गीत गाउँछु। फेरि मैले भनिहालेँ नि म खतरा गीत गाउँछु। यस्तो खतरा गीत गाउने कि एकचोटि बौद्धमा कार्यक्रममा गएर गीत गाएको अनि मजाले आँखा चिम्लेर गीत गाउनु बानी, मजाले आँखा चिम्लेर गीत गाएर आएको। ओहो आँखा खोल्दा त कोही पनि छैन, एकजना बसिरहेको है, एकजना बसिरहेको छ। ओहो कस्तो मेरो गीत त मन परेर चाहिँ नि सुनिरह होला भनेर चाहिँ गएर ल दाजु आज के खाने हो म खुवाउँछु, लु तपाईँलाई मेरो गीत मन परेर बस्नु भयो भने त कहाँ गीत मन परेर बस्नु, म क्याटरिङको मान्छे बाबुलाई भयो भने पऱ्यो माइक साइक सबै फुको पार्नुपर्छ ल्याउ छिटो भनिरहेको हुन्छ नि त। पछि त क्याटरिङको मान्छे बोलेको छ। एकचोटि जोरदार ताली बजाइदिनु होला। उहाँले चाहिँ यसरी बोल्नुहुन्छ। अब चाहिँ यो तामाङहरूको चाहिँ लोसार असाध्यै राम्रो लाग्छ। झन् यो लोसारमा बाँड्ने ऐराक भन्ने त असाध्यै मनपर्छ मलाई। अब खासमा त हुन त म झापातिर बसेको मान्छे, बहिनीहरू गफ गरिरहनु भएको छ हेर्नुहोस् त, ठिकै छ गफ गर्न पाइन्छ। हामीले चाहिँ लडेको त्यत्रो चाहिँ लडेको यस्तै गफ गर्नको लागि हो। सबैजनाले फेरि मोबाइल तेर्साइसक्नु भएको छ, फ्ल्यास लाइट बालेर चाहिँ पुरा भिडियो खिचिरहनु भएको छ, ठिक छ। र अब मलाई अलिअलि तामाङ भाषा पनि आउँछ, म तामाङ भाषामा बोल्न चाहन्छु। केपी शर्माजीले चाहिँ तामाङ भाषा बोल्नु कसरी बोल्नुहुन्छ त? लासो फ्याफुल्ला बुला जबरदस्त जबरदस्त लोसारला जबरदस्त बुला होइन। यो तामाङ भाषामा त सबै छाडा गरेर मात्र आउँछु कि बुला पो गर्छु। जब बुला जब ब्रह्म बुला तिगा बुला जय बुलाइ बुला आउँदछ। यो गाजरहरू कहीँ आउँदैन। लोसारलाई चुके ताग्रालाई चाहिँ बेले बेले शुभकामना बुला। मान्छेलाई यसो भन्दा पनि कस्तो छाडा गरेर बोले जस्तो सुन्दर रहेछ। त्यहाँ बुला भनेको त अत्यन्त बाँधिसक्छ, मान्छेले ढुङ्गा ल्याइदिइसक्छ। त्यही पनि तामाङहरूको चाहिँ एकदमै पुरानो इतिहास बोकेको छ। अब यसले जीवालो भन्दो रहेछ। खासमा चाहिँ यो जीवन भाइको नाम चाहिँ जीवन कसरी भयो भन्दै चाहिँ यो जीवालोको चाहिँ वर्षमा जन्मिया भएर चाहिँ जीवन राखेको रहेछ भन्दा पनि रहेछ। ताली बजाउनु सकिन्छ।
अनि त्यसै गरी अब प्रचण्ड हाम्रो पुष्पकमल दाजुले चाहिँ कसरी मैले निश्चित रूपमा यहाँलाई चु तामाङले लोसार भन्नु विवाद चाहिँ भिलेज ज्यापा कार्यक्रम हिँड्ने मुनि हिँड्ने भिलेज ज्यापा मुला मुनि मुला चाहिँ जहाँ पनि आउँदो रहेछ मुनि यहाँलाई हामी नेपाल मुला ख्यात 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 नक्कली सामुया फतन थोल्ला बिसी चाहिँ यहाँलाई पार्टीलाई सल्लाह मुला यस्तो यस्तै हुनुहुन्छ र शेरबहादुर देवाजीले चाहिँ अब हुन्छ नि नेपाली बोल्दाखेरि झन् तामाङ भाषा बोल्यो भने उहाँको त त्यतिकै तामाङ भाषा बोले जस्तो सुन्छ अनि ठ्याक्कै त्यताबाट मान्छेले पूर्व प्रधानमन्त्रीजी हामीले त बोले केही बुझ्दैन भने मैले पनि बोलाउनु बाह्र कसो बुझ्छ भनेर भन्नुभएको चाहिँ अब त्यसै गरी होइन अब त्यसै गरी अब को हुनुहुन्छ अझै अब त्यस्तै अब त्यही काङ्ग्रेसमा हुनुहुन्छ रामचन्द्र पौडेल चाहिँ उहाँको चाहिँ दोहोरी गाउँदा गाउँदै सुकेको जस्तो स्वर छ होइन जतिकै चर्को बोले पनि यस्तै खालको एकदमै राम्रो छ भसारको स्वर्ग भन्न चाहन्छु नेपालमा त कति भसारो रहेछ उता शेर्पाको ग्याल्बो लोसार उता गुरुङको तामाङ लोसार उता तामाङको समान लोसार के लोसार हुन्छ त्यहाँ पनि तपाईँहरूलाई चाहिँ हाम्रो तामाङको लोसारको शुभकामना छ भनेर भन्नुहुन्छ तालीमा आफै बजाउनु बजाउनु ताली ल अझै पनि टाइमसम्म चाहिँ अहिले म एकछिनमा पनि आउने प्रयास गर्नेछु होइन होइन त एकदम उहाँलाई चाहिँ मन परेको छ मेरो है ताली बजाउनु देख्छु तपाईँले नि हात भाँचे हो कि काट्यो हात भाँचे मान्छे यसो यसो बजाइरहेको छ कस्तो हात भाँचे मान्छेले होइन अब म ताली बजाउँछ हात भाँचिरहेको जुन फेरि भाँचे हात चाहिँ त्यही चलाइरहनु भएको छ तामाङहरू एकदम कडाइ हुन्छन् क्या तामाङको सल्लाह पनि हल्ला जस्तो हुन्छ हुन्छ नि अब अलिकति हुन्छ नि छेत्री बाहुनको चाहिँ अलिकति छेत्री बाहुनहरूको त झडै पर्दैन जस्तो लाग्छ क्या मलाई बुढीलाई पनि बुढीले बुढालाई सोध्दै यता आइस्यौ न भन्छ है अनि बुढाले भक्कै हानिहाल्यो भने बुढीले त्यस्तो नगरिस्यौ न भन्छ है त्यस्तो नगरिस्यौ न भन्छ अनि अब कहीँ जान आइरहेछ भने टाढै सवारी हजुरको भन्छ तामाङहरूको बुढीहरूको त्यस्तै भन्दा बुढालाई नागी पनि भन्छ ए नागी खानु नि लगाए अनि उता ठग्रीले भने नि त खाना खाना आइस्यो भन्छ है यता तामाङले कान लोपरी हो होइन त्यस्तो खालको कान लोपरी हो भन्ने अब सेवासम्म ब्याङ्कको भन्ने नि छ नि त उता चाहिँ नि ठग्रीले हुन्छ ठग्रीले पनि भन्छ त भन्छ बुढालाई अलिअलि कुकुरको मुख खाएर आउनु भएको भन्छ नि त अब यता तामाङ भाषामा चाहिँ फेरि त्यस्तो हुन्छ नि त है तामाङहरूको चाहिँ सल्लाह पनि हल्ला हुन्छ नि यस्तैको कारणले रहेछ त्यही भएर एकचोटि हामी तामाङ हौँ त्यही पनि हाम्रो चाहिँ रीति एउटा चाहिँ छुट्टै एउटा राम्रो छ त्यही गरी चाहिँ हाम्रो तामाङको पहिचानको लागि पनि एकछिन जोरदार ताली बजाइदिउँ होला एकछिन रेस्ट गर्नु हुँदा हुन्छ बस्नुहोस् पालो आज आउनेवाला छैन यो माइ म घरमै लान्छु घरमा यसो बसेर मजाले बोल्ने तपाईँले त बस्ने म घरबाटै मजाले बोल्छु ल एउटा चाहिँ म भन्छु नि त एउटा तामाङनी केटी र एउटा छेत्री बाहुन केटाको चाहिँ लभ परेछ अरे क्या इन्टरकास्ट म्यारिज के हुन लागेको छ अरे छेत्री बाहुन केटाको चाहिँ प्योर तामाङनी केटीसँग लभ परेछ अब लभ परेपछि त अब तामाङनी केटी त अब अलिकति खासै हुँदैन नि त हाम्रो तामाङले दिँदैन खास त है उता छेत्री बाहुनले लानु भन्दा नि तामाङले दिँदैन किनकि अलिकति त्यस्तै त्यस्तै हुन्छ अनि लभ परेछ अरे अनि यता तामाङनी केटीकोबाट नि नदिने अनि उता छेत्री बाहुन केटाकोबाट नदिने
अनि नदिने भएपछि केटा र केटी चाहिँ एकदम डिप्रेसनमा गएछन्। अब चाहिँ हामी गएर भिरबाट गएर हम्बाल्नु पर्छ, हम्बालेर मरौँ भनेछ अरे। अनि केटा र केटी चाहिँ गएछन् एकदम टाढे भिरतिर। अनि भिरमा गएर चाहिँ टक्क केटाले भनेछ अरे, लु मै चाहिँ तिमीलाई र मलाई बिहे गर्न दिएन समाजले, अब हामी हम्बालेर मर्नुपर्छ भनेछ अरे। अनि टक्क केटीले चाहिँ तँ पहिला मार भनेछ अरे होइन। तामाङी केटीको त्यही त हो नि, काठमाडौँ आएर अलिअलि सिक्ने हो। मैले पनि पहिला त्यस्तै जहाँ पनि आएर जाला आउने होइन, चाल आयो होइन, त्यस्तो हुन्छ र अहिले इम्प्रुभ छ। अनि केटीले भनिन्छ अरे तँ पहिला मार भनिन्छ अरे। अनि टक्क केटीले अब हुन्छ नि त, अब बाउनको छोरो भयो भने अलिकति आँट लाएर लभको विषयमा त उसलाई एकदमै। अनि केटो चाहिँ साट भिरबाट हम्बालेछ अरे। अनि हम्बाल्दा चाहिँ जुन झरे पनि तारा झर्दैन होइन, म मरे पनि मेरो माया मर्दैन भनेछ अरे। टक्क केटी चाहिँ ढुङ्गामा ठोकेर डेङ्गै मरेछ अरे। अनि टक्क केटीले डर लागेछ तामाङले त। अनि केटीले पनि भन्नु पऱ्यो नि त कविता, जुना झारे पानी तारा झर्दैन, तँ मारे मर म त मार्दैन अनि घरतिर गएछ अरे क्या। त्यस्तो भएको छ हेर्नु त, त्यस्तो हेर्नुहोस् तामाङी केटी एकदम कडा। त्यसरी फर्केर गएछ, फोटो सेसन हुँदैछ त्यस्तो हेर्नुहोस् एकदम कडा हुँदैछ। अनि अब एकैछिनमा अब एक दुईवटा अब चाहिँ लगभग सिद्धाउँछु म। यो गीत सङ्गीतको कुरा गर्दैछु है। गीत सङ्गीतको अहिलेको हेलम्बुको बजारमा माया बस्यो एकै नजर हुने खालको गीत पनि एकदम राम्रो होइन, जहाँ पनि केटा र केटीकै कुरा हुन्छ। केटाहरू चाहिँ बिचरा एकदम सोझा हुन्छन् कि, मलाई मेरो विचारमा चाहिँ, म केटा भएर होइन होइन, केटाहरू चाहिँ एकदमै सजिलो तरिकाले यसरी अब माया पिराती पनि अलिक कममै सिद्धौँ भन्ने खालको हुन्छ। केटी मान्छेले चाहिँ अलिक हुँदैन। अब गीतमै छ एउटा चिरबिरी चिरबिरी चाचारी चाचारी भन्ने गीत सुन्नु होइन, भुनभुनी गर्दै अब केटाले हुन्छ क्या फेरि। केटा चाहिँ फेरि केटीकै नजिक जाने, केटी कहिले केटाको नजिक आउँदैन। बुझ्नु पनि दाइ तपाईँले, तपाईँ चाहिँ फेरि टक्क केटी आउँला भनेर बस्दा बिहे पनि भएको छैन जस्तो लागिरहेको छ यसो अनुहार हेर्दा त। अब केटीले भन्छ, केटाले भन्छ चिरबिर चिरबिर चारपारी भुनभुन गर्दै आइपुगे तिम्रो छु, मेरो माया छ भने रुमाल चिनो दो भन्छ केटोले। केटोले के माया छ त्यहाँ? रुमाल माया छ। रुमालको कति पर्छ? 20-25 रुपियाँ, रत्न पार्नु गयो भने त 5-10 रुपियाँ पनि पाउँछ बेलुका बेलुका। केटीले भन्छ भुनभुन गर्दै आइपुगे तिम्रो छु, तिम्रो माया छ भने औँठी चिनो देऊ। कम महँगो हुन्छ औँठी? 76,000 तोलाको बिहा छ। केटोले बिचरा त्यहाँ माया छ भने रुमाल चिनो देऊ भनिरहेछ, केटीले एकैचोटि माया छ औँठी। राम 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 हेर्नुहोस् कति महँगो हुन्छ। अनि त्यस्तो अब अलिकति केटी भाउ खोज्ने हुन्छ नि, फेरि त्यस्तै छ गीत पनि होइन। अनि केटीले सोध्छ जोडी ढुक्कुरसँगै डुलेको किन होला भनेर केटीले सोध्छ होइन। जोडी ढुक्कुरसँगै डुलेको किन होला भनेर केटीलाई सोध्छ। केटीले भाउ खाँदै फेरि भन्छ मलाई थाहा छैन, मलाई थाहा छैन भन्ने हुन्छ। केटीले कम मजाले सोधेर जोडी ढुक्कुरसँगै डुलेको किन होला भन्छ। केटीले भन्छ मलाई थाहा छैन भनिदिन्छ। त्यति फेरि केटीको त्यो फेरि मलाई थाहा छैन भने फेरि त्यो केटा कति लाटो हे बाबा, जोडी ढुक्कुर किन बस्या, लभ गर्न बस्या आफ्लाई नि। अनि अर्को गीतहरू अब गीत त ठिक ठिकै हुन्छ, कुनै कुनै गीतको भिडियो फेरि मिल्दैन हेर्नुहोस् है। सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला तारी बजाउनु न, अहिले पाउनु गीत आउँछ होइन। सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो। गीत कति राम्रो छ आहा, हो कि होइन? सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला। त्यो म्युजिक भिडियोमा हेर्नु केटाले के हेरेछ, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, गाला भनेर यहाँ देखाइरहेको छ। ए गाला गाला हो यो, गाला होइन, गाला त होइन। सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला यसरी देखाउनु। सिम्पल सिम्पल कान्छी भने डिम्पल पर्ने गाला। ओ यो गालावाला कहाँ डिम्पल पर्छ? यहाँ डिम्पल पर्दैन, पर्छ त डिम्पल। फेरि अर्को अब त्यस्तै हो नि त, गालाको कोठी भनेपछि यहाँ गाला लेख्नु पर्ने नि त होइन, मिलै छैन हेर्नुहोस् है। अनि अर्को छ उमेर मेरो पुगिसक्यो छैन अब सानी, जताततै डुली हिँड्ने छैन मेरो बानी भनेको छ। भिडियोमा चाहिँ जङ्गल जङ्गल कुदा छिरिदिनु मरिज
होइन उमेर छैन मेरो पुगिसक्यो मसुल सानी जताततै डुली हिँड्ने छैन मेरो बानी भनेपछि त कोठा भित्रै बसेको भिडियो देखाउनु पर्ने हो यसो अनि कोठा खाटतिर पल्टेको यताउता देखाउनु पर्यो ए जङ्गल जानु कुदा देखाएको छ केटी मान्छेलाई होइन त्यस्तो हुन्छ अनि फेरि गीतहरू अब भने अब अर्को एउटा गीत छ यो चाहिँ पहिलाको गीत हो म आफ्नै आँगनमा इनार बनाउँछु मेरो भगवानलाई मेरै छातीमा सजाउँछु यो ठिक छ नि गीत होइन ठिक छ कि छैन ताली बजाइदिनु यो गीतको लागि यस कुमारले गाउनुभएको गीत छ यो गीत ठिकै छ आफ्नो घरमा इनार बनाउनु पर्छ ठिकै छ होइन म आफ्नो आँगन होइन म आफ्नो आँगनमा इनार बनाउँछु ठिकै छ आफ्नो आँगनमा बनाउने अर्को आँगनमा बनाउँदा ढाडसाड फिलिङ गरेर हान्छ तर इनार बनाएपछि ढक्कल लाउनु पर्दैन अर्का छोरी फुटबल खेल्न आउँदा सट्टै इनारभित्र पस्यो भने त होइन त्यही भएर गीत चाहिँ कस्तो हुनुपर्छ भने म आफ्नै आँगनमा इनार बनाउँछु इनारलाई छोप्ने ढक्कन बनाउँछु ढक्कन पनि बनाउनु परेन होइन गीतमा त त्यहाँ ढक्कन भएन नि त सधैँ छिरो भित्र ए हो ए मुटुमा बनाउनु भनेको छ कि यिनीहरू दाइले चाहिँ अब छन् त अब धेरै कुराहरू छन् अब कति भनिराख्ने होइन अब बोलिराख्ने नि अब दिदीको पनि पाला आउनु दिदी पनि एङ्करिङै हो कि यतातिरकै हो त यतातिरको म बोल्न आउँदिनँ बाहिरतिर आउनु भएको बोल्न पनि पैसा ल्याउँछ नि एङ्करिङहरू ओके एकैछिन म बिदा लिन्छु र अहिले पछि भयो भने म एकछिन फेरि 2-3 गीत गाउन आउनेछु हस् त धन्यवाद एकछिन जोरदार ताली आइसक्यो हेलो नमस्ते एभ्रिवान यहाँ सबैजनालाई भेरी भेरी सरी भन्न चाहन्छु अलिकति लेट भयो भर्खर मात्रै बत्ती आयो सो त्यही भएर थोरै लेट हुन गयो आइएम सो सरी त्यसको लागि जतिजनाले पनि वेट गरेर बस्नुभएको छ सम्पूर्णलाई हाई नमस्ते म मेलिना राई अनि मेरो बहिनी नमस्ते जुनु राई सो सबैजना कस्तो हुनुहुन्छ आरामै हुनुहुन्छ फर्स्ट टाइम तपाईहरुसँग इन्टरेक्ट गर्नको लागि लाइभ आउँदैछु आज शनिबारको दिन शनिबार मजाले मनाइयो आज कहीँ पनि नगइकन सबै कामहरुलाई चाहिँ सारेर रेस्ट गरियो घरमै सो आज अलिकति तपाईहरुसँग पनि बोल्ने चाहिँ मन भयो र ओके अहिले मैले देख्न थालिसके तपाईहरु सम्पूर्णको कमेन्ट्स हाई मेलिना हाउ आर यू आई एम गुड हाई थ्यांक यू सो मच हाई सिस्टर हेलो नमस्ते हेलो कल्पना प्रधान जी सूरज कुमार श्रेष्ठ हेलो आरामै छु है सिस ओके नाइस टु नो थ्यांक यू एभ्रीवान ओके मैले भनेको थिएँ अघि म लाइभ आउँछु भनेर तर मैले ठ्याक्क मेन्सन चाहिँ गर्न बिर्सेछु म केमा लाइभ आउँदैछु भनेर एफबी लाइभमा भनेर चाहिँ भन्न बिर्सेछु त्यसको लागि पनि धेरै धेरै सरी भन्न चाहन्छु हेलो नमस्ते महेश जी आई एम डुइङ गुड हेलो दी नमस्ते मिलन बहादुर परियार जी नमस्ते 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 काजी जी नमस्ते आइतमान जी विजय चौधरी जी ओके हेलो जुनु जुनु राई दिदी रेड देव्यानी हाई देव्यानी यही पर घरमा बस्छ हाई हेलो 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 दिदी बोल्ने दिदी बहिनी सँगै वाउ प्रिटी गर्ल थ्यांक यू सो मच एकदमै राम्रो छ दिदी र बहिनी थ्यांक यू अमीर जी नमस्ते सन्तोष जी विजय जी राजेन्द्र जी अंकित मगर हाउ आर यू आई एम गुड हाई दिदी बहिनी साह्रै राम्रो थ्यांक यू प्रतिमा जी वाङचुङ जी थ्यांक यू मगर आई डु चन्द्रा सरू मगर यति धेरै फास्ट गइरहेछ तपाईहरुको हैन सो त्यति मजाले पढिसक्न पाएको छैन मैले थ्यांक यू सो मच अनि सन्चै हुनुहुन्छ एकदम सन्चै छु तेजेन्द्र जी नानी सजिना जोशी जी माया पलपल राय एभ्रीवन थ्यांक यू सो मच दिक जी ओके मुकारुङ मुस्कानले पनि हेरेर हाई बेबी ओके मुस्कान मुकारुङ चाहिँ हाम्रो रेकर्डिस्ट भाइ हुनुहुन्छ सेवा रेकर्डिङ स्टुडियोमा थ्यांक यू सो मच सबैजनालाई राजी राहुल आयुष आई एम गुड विजय चामलिङ रविन तामाङ थ्यांक यू सो मच यहाँहरु सबैजनालाई के पासा चामलिङ हुनुहुन्छ रे होमी ए म होमी ओछा चामलिङ म चाहिँ हामी चाहिँ
मम्मी चाहिँ बान्तवा राई अनि ड्याडी चाहिँ चामलिङ राई हुनुहुन्छ र हामी होमियोछा चामलिङ हौँ। हाम्रो पुर्ख्यौली ठाउँ भनेको चाहिँ खोटाङको हलेसी भनेर भनिँदो रहेछ होइन। एन्ड हामी पछि गएर हाम्रो पुर्खाहरू चाहिँ सिफ्ट भएर मोरङको रमिते भन्ने ठाउँमा सिफ्ट हुनुभयो। अनि हाम्रो ड्याडीको चाहिँ त्यहीँनिर घर अब त्यही ठाउँ भएको कारणले गर्दाखेरि हामी दुईजनाको पनि त्यहीँ। ऊ चाहिँ सानैबाट काठमाडौँ बसेको, म चाहिँ मेरो बर्थ दार्जिलिङमा भएको, त्यहाँबाट आएर लगभग 15 वर्ष जस्तो भयो म यता बस्न थालेको। सबै भनिहालेको मैले सबैजना। त्रिशनले चाहिँ हाई मासी हाई हाई त्रिशन मिम बहादुरजी थ्याङ्क यू, कर्षङ्गले थ्याङ्क यू, अमित एएम हाई दिदी सन्चै हुनुहुन्छ? यस आम गुड। दीपिका चामलिङ राई हेलो दीपिका हाउ आर यू? ओके सुनिल राई, कमल आले, वीर डाङ्गी सौरादी, पूजनजी, मिलनजी, राजु किराती, हेलो मेलिनासिस, हेलो थ्याङ्क यू सो मच। सबैजनाले जतिजनाले पनि कमेन्ट गरिरहनु भएको छ सम्पूर्णलाई धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु। थ्याङ्क यू सो मच राजु गुरुङजी, इला जोए, दाई मातृका किरात, देव बुद्ध मगर, थ्याङ्क यू सो मच। आज हामी घरमै बसेर यसो अलिकति होइन तपाईँहरूसँग इन्टरेक्ट गर्नको लागि छौँ। अनि अघि पोस्टमा मैले अघि भर्खरै कमेन्ट पनि हेरेको थिएँ, जस्तै कुन ठाउँमा अथवा भेन्यू भनेर सोधिरहनु भएको थियो। उहाँहरू चाहिँ मिसअन्डरस्ट्यान्डिङमा पर्नु भएछ, मैले त्यति राम्ररी खुलाउन सकिनँ, त्यसको लागि फेरि पनि सरी भन्न चाहन्छु। र ठिक छ मलाई त कस्तो के अरे रिसाएर बसे जस्तो देखेछ। ए छैन, तिमी मेरो फेस चाहिँ त्यस्तै हो। हेलो आई एम फ्रम ओके ओके रोमस लिम्बुजी थ्याङ्क यू, राज अविरल, दिल रामजली मगर, मनराज, अनिल लिम्बू, अविनाश चेपाङ, म तपाईँहरूको नाम मात्र पढ्न भ्याइरहेको छु, सन्तोष राई, अमित एएम, दीपिका चामलिङ राई, पूर्ण राई, मिलनाजीको बहिनीलाई रुगा लागेछ अरे, ध्रुवजी, सङ्गम राई, राहुल, बिजोन मगर, एभ्री वान थ्याङ्क यू सो मच, कमल आलेजी, अनमोल अनमोल, पिल टाइम पोस्ट, देव्यानी ओके देव्यानी, सुषमा ढकाल, राणा हछा, अनिस तिमी पनि पढै क्षितिज पारीको गाउँ यो अलिकति ब्राइटनेस कम हो। थ्याङ्क यू सो मच। ओके मैले अघि भनेको थिएँ हामी थोरै थोरै यहाँहरूलाई गीत पनि सुनाउनेछौँ, सो तपाईँहरूले रिक्वेस्ट पनि गर्न सक्नुहुन्छ। आज बिल्कुलै म एकदम रेडी छु तपाईँहरूको लागि। कान्छी पनि आएको छु। ल कान्छी बहिनी बोल्नुहोस्। मलाई त खासै बोल्न आउँदैन, म त जहिले यस्तै हो, साइलेन्ट हो, अनि त्यही भएर। उसको क्यारेक्टर चाहिँ थोरै साइलेन्ट छ अनि अलिकति गम्भीर। हजुरहरूले हाम्रो मेरो अनलाइन टिभीबाट पनि सायद इन्टरभ्यू हेर्नु भएको भए त्यसमा पनि बढी बोल्ने मै छु, अनि ऊ चाहिँ एकदमै साइलेन्ट टाइपको, सानैबाट उसको क्यारेक्टर नै त्यस्तै छ। अनि त्यही पनि बोला, के बोल्नु छ? के बोल्नु त? दिदीको बारेमा केही वर्णन गर्नु छ? केही गर्नु छैन मलाई। अहिलेको लागि तपाईँहरूले फेरि पनि हामी त्यो हामीले इन्टरभ्यूमा गाएको गीत सुनाऊँ है। के गाएको थियो हामीले? त्यो ग्याङ्स्टर ब्लुजको आदरणीय दाई कालीप्रसाद बास्कोटाले सङ्गीत गर्नुभएको, उहाँकै मेल भोकलमा छ। त्यही गीत ग्याङ्स्टर ब्लुजबाट रहेको छ, मेरो बहिनीको नि फेभरेट हो, सो त्यही गीत सुनाउन चाहन्छु। ओके त्यो स्टार्ट गर है त। ल पिछा पिछा गाउँछु। मनको हुन्न के भएर हैन र, मायामा हुन्न के डर हैन र, यो मनलाई त्यो मनको खबर छैन र, मायामा बग्दै जाने रहर छैन र, रातले जुनलाई चाहे जस्तो, दिनले घमलाई पाए जस्तो, अजम्बरी लाउला पिरती हो, अजम्बरी लाउला पिरती। थ्याङ्क
थ्याङ्क यू सो मच। र मैले देखिसकेँ चरी जस्तै उड्न पाएको लागि रिक्वेस्ट आएको छ। मैले ठ्याक्कै नाम चाहिँ अलिकति पढ्न पाइनँ, म थोरै अलिकति माथि जान्छु। धेरै पर होइन के अरे देखिसकेँ जस्तो लाग्यो। हो तलै हो जस्तो लाग्यो, चरी जस्तो उड्न पाए। ओके शान्त रिमालजीको लागि चरी जस्तो उड्न पाए लेटेस्ट सङ रहेको छ, जसमा हाम्रो साना साना भाइ बहिनीहरू एकदमै धेरै डान्स गर्नुहुन्छ। स्कुलको साना साना क्युट लिटल होइन बच्चाहरू एकदम धेरै डान्स गर्नुहुन्छ। डान्स गर्नुभएको देखेको छु, उहाँहरूलाई पनि सम्झिन चाहन्छु। सो यो गीतको चाहिँ लिरिसिस्ट हुनुहुन्छ मन्जुला कर्णिकार दिदी, र यसलाई कम्पोज गर्नुभएको छ मेरो डियर दादा, आदरणीय दादा बसन्त सापकोटा, एकदमै फेमस एकदमै रिप्युटेड सिङ्गर। अहिले सिङ्गर पनि हुनुहुन्छ तर म्युजिक कम्पोजर मेन हुनुहुन्छ। सो उहाँको कम्पोजमा रहेको गीत, र यसको लागि म सरोज ओली दाइलाई पनि सम्झाउन चाहन्छु। ओके बहिनीले पनि मलाई सपोर्ट गर्छ। चरी जस्तै उड्न पाए गगनको तलतिर, उडी जान्छे धेरै टाढा मायालुको गाउँतिर, गाइदिन्थे पिरतीको मिठो भाका हरेक गाना, सम्झाइदिन्थे तिमीलाई सँगै बिताएका ती पल, सम्झाइदिन्थे तिमीलाई सँगै बिताएका ती पल। थ्याङ्क यू सो मच इशानजी। र मसँग अहिले भर्खरै किरण गौतमले पनि हेरिरहेको छ। किरण गौतम, हाउ आर यु मेलिना, आई वान्ट हियर अजम्बरी सङ। ओके मैले अलरेडी गाइसकेको छु। सो किरणको लागि पनि, किरण मेरो पहिला स्कुलको क्लासमेट हो, अहिले युएसमा हुनुहुन्छ। सो तिम्रो लागि गाइसकेँ मैले अगाडि नै गीत है किरण। ओके अब हामी जान्छौँ अरू कमेन्ट्समा। ओके मौसमजी, दिपन, ओके म यसो गरौँ होला। यहाँहरू सबैजनाको दिलजी, ऋतिकजी, कुशलजी, नुमा राई, थ्याङ्क यू सो मच। शिवा कोला, सुभाषजी, कमल आले, कुशल राई, एसडी चामलिङ, दुर्गा आङबुवाङ, अमित एम, एभ्री वान थ्याङ्क यू सो मच सबैजनालाई। ममता विष्ट, सम्राट थापा, सुबोधन राई, म तलै जान्छु अहिलेलाई। ओके रोहीजी, राई बसन्त, बाल विक्रम शाही, देवराज राई, बान्तवास सपना, तिमीले बाटो फेर्यो अरे। ओके ल तिमीले बाटो फेर्यो अरे गाइदिउँ। हाम्रो दर्पणजीले लेख्नुभएको एकदमै राम्रो लिरिक्स छ, र टङ्क बुढाथोकी दाइले ब्युटिफुल्ली कम्पोज गर्नुभएको गीत, र यसमा मेल भोकलमा गाउनुभएको छ आदरणीय दाई राजेश पायल राई, र यसमा सानो किड भर्जनमा गाउनुभएको छ के पो छ घिसिङ छेउकी घिसिङ एकदमै राम्रो गाउनु, छियोकी घिसिङले गाउनुभएको छ, एकदमै राम्रो नानुले गाउनुभएको छ। सो त्यही गीत यहाँ सुनाउन चाहन्छु। तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे। ओके राजी थ्याङ्क यू सो मच। सबी राई, वाउ गुड गिफ्टेड भोइस, थ्याङ्क यू सो मच। बनिजी, अमित लोरुङ राई, भुटानतिर पनि मेलिनाज्यूको प्रोग्राम गर्ने त। ओके ओके अभियसली भुटानमा पनि म प्रोग्राम भएको बेला आउने छु। यहाँहरू सबैजनालाई धेरै धेरै थ्याङ्क यू। जुनु राई दिदी, मुख छोपी पिलिच न अरे नो मुख छोपी गाउ न तिम्रो गीत। कस्तो लाज लाग्छ क्या मलाई एक्लै गाउन चाहिँ। गाउ, म पनि हेल्प गर्छु।
किरण भुजेलसँग आउँछ? अलिअलि आउँछ। किरण भुजेल यस मेरो बहिनीले पनि स्टार्ट गरिसकेको छ मुमुले। उसले पनि 2-3टा जस्तो गीत चाहिँ गाइसकेको छ। विनोद खम्बु दाईले पनि उसलाई चान्स दिनुभएको छ। अनि 2टा गीत चाहिँ अलरेडी हाम्रो अनिल साही दाईको चाहिँ कम्पोजमा रहेको छ। त्यसबाट एउटा चाहिँ गाउँछौँ। किरण भुजेलले साथ दिनुभएको छ। किरण भुजेल दाईले चाहिँ मेल भोकलिस्टमा साथ दिनुभएको छ। अनि कम्पोजर चाहिँ हाम्रो अनिल साही दाई। अनि यसको लिरिसिस्ट हुनुहुन्छ हाम्रो सुधाकर दाई। गाउनु तिमी गाउन ल। मुख कतिबाट मुख छोपी पछोरीले ढाकी किन हिँड्नु नि मुख छोपी पछोरीले ढाकी किन हिँड्नु नि तिम्रो माया साँचो भए लुकी किन हिँड्नु नि तिम्रो माया साँचो भए लुकी किन हिँड्नु नि भगाउन त सक्छौ भने तिथि किन कुर्नु नि भगाउन त सक्छौ भने तिथि किन हिँड्नु नि तिम्रो प्रेम साँचो भए किन हिँड्नु नि तिम्रो माया साँचो भए लुकी किन हिँड्नु नि। थ्याङ्क यू सो मच। थ्याङ्क यू साइमन जी, मनिका जी। हाई मेलिना सिस, अमेजिङ। थ्याङ्क यू सो मच। ओके, फेरि पनि स्क्रोल गर्नुपर्ने भयो। ओके, तपाईँहरू सम्पूर्णको मैले त्यति मजाले पढ्न चाहिँ पाएको छैन, प्लिज नरिसाइदिनु होला। एजेन्जीले पनि हेर्दै हुनुहुन्छ। यो साँझ यसै ढल्छ भन्ने गाइदिनुहोस् न। ओके, कसरी नसुनेको? यस, ओके। कस्तो छ म त आउँदैन। हाम्रो आदरणीय अङ्कल डाक्टर किरात अङ्कलले कम्पोज गर्नुभएको र यसलाई एरेन्ज गर्नुभएको छ चाँद सिंह दाईले। यो साँझ बित्छ यसै। ओके, यो साँझ बित्छ यसै। यो पहिला मैले मेरो स्ट्रगलिङ पिरियडमा चाहिँ बहार भन्ने एल्बम गर्दाखेरि मैले त्यसमा समावेश गरेको गीत हो। त्यही गीत यहाँ सुनाउन चाहन्छु एजेन्जीको स्पेसल रिक्वेस्टमा, उहाँको लागि राख्न चाहन्छु। यो साँझ बित्छ यसै यो रात ढल्छ यसै यो साँझ बित्छ यसै यो रात ढल्छ यसै यो तृष्णा नहो बगरको चाहना जल्छ यसै यसै यो तृष्णा नहो बगरको चाहना जल्छ यसै यसै यो साँझ बित्छ यसै। थ्याङ्क यू सो मच। दोस्ती हामी दादालाई पनि हामीले देख्यौँ भर्खर, उहाँ पनि हामीसँग जोइन हुनुभएको छ। हाई दोस्ती दादा। हेलो दोस्ती दादा। थ्याङ्क यू सो मच अमिरजी। अनलक्की केटो म, क्युट एन्ड स्विट भोइस। थ्याङ्क यू पर्वत लिम्बुजी, अनुराग तमङ, जीवन फनिस गाई, शेर्पा केवला, कान्छा नेम्बाङ लिम्बू, रामकुमार कार्की, जीवन बुचा मगर, श्री कुमार चिम्जोङ, राई अबिरल। ओके, थ्याङ्क यू सो मच डोमा सलकाजी। ओके, मगर कान्छाजी, जिमजिम परेली, सरी, लभ यू। थ्याङ्क यू, लभ यू टू राजी, जयप्रकाश, सेमुन्ना दादा, बादल प्रजा। थ्याङ्क यू सो मच राज अबिरल चिम्जोङ, मिस यू टू। थ्याङ्क यू रमिला राई, बाल विक्रम शाही, राज अबिरल तोङबाङ, आज यो कल्पना जी, सरोज घायल कान्छा,
प्लिज लाइक शिरमा शिरबन्दी। ओके, शिरमा शिरबन्दी हाम्रो साथीको लागि गाइदियो। मैले ठ्याक्क नाम चाहिँ हेर्न पाइनँ, स्वाटै गइहाल्यो होइन। सुमनजी थ्याङ्क यू। बाबु रिमिक्सी, दिल रामजाली मगर, प्रिन्स बोय सन्देश, लिम्बू अनु, ऋतिक सुनवार, सम्पूर्णलाई धेरै धेरै थ्याङ्क यू। यहाँहरूको लागि नै हामी आज आएका छौँ। हामी घरमै छौँ अहिले र मेरो फेसबुक पेजबाट चाहिँ लाइभ आएका छौँ। तपाईँहरू एउटा कुरा नि भन्न चाहन्छु, अब पक्कै पनि तपाईँहरू फेक आइडीसँग चाहिँ कन्फ्युज हुनुहुन्न होला, किनभने भर्खरै मेरो पेज भेरिफाइड पनि भएको छ। थ्याङ्क यू। ओके, शिरमा शिरबन्दी। पहिला म यस गीतको लिरिक्स र कम्पोज गर्नुभएको छ हाम्रो बसन्त सापकोटा दाइले। यो हाउ फनी मुभीबाट रहेको छ, यहाँहरू सबैजनाको लागि राख्न चाहन्छु। र यसको एरेन्ज ब्युटिफुल्ली गर्नुभएको छ साहस साक्य दाई, एकदमै राम्रो एरेन्जर दाई हुनुहुन्छ। ओके, उहाँलाई पनि सम्झाउन चाहन्छु। शिरमा शिरबन्दी 1 2 3 गो। शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजर, मै नाच्छु छमछमी, छम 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 बजाइदेऊ न मादल। शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजर। उसले झुम्का भनेर मेरो के अरे लिरिक्स नै बिगारिदियो है। ओके, एनिवेज भीम खड्काजी वाचिङ फ्रम मलेसिया, थ्याङ्क यू सो मच भीमजी। सुमनजी थ्याङ्क यू। जीवन लामा, नवराज राई, सुभाष पूर्ण, सचिन याका, युनिक अधुरो, नुमाजी, मेरो मन अमर राई, गाइदेऊ न अमर राईसँगको युगल सङ्ग मेरो मन। मेरो मन। ओके, म एकछिनमा त्यो गाउने छु। 3 पटक भयो है, छाडी जाने भएछ। ओके, हाम्रो वेट, हाम्रो ओके गइहाल्यो फेरि है। ओके, ठिकै छ, छाडी जाने भए जाउँ मायालु। एकदमै मेरो फर्स्ट युट्युब सङ रहेको थियो। म सम्झन चाहन्छु मेरो डियर दादा विनोद खम्बुदा है, उहाँले मलाई सबैभन्दा पहिला चान्स दिनुभएको त्यो गीत, जुन युट्युबमा पनि फर्स्ट मेरो कुनै पनि कन्टेन्टहरू नहुँदाखेरि चाहिँ युट्युबमा आउन सफल भएको त्यो फर्स्ट सङ थियो, छाडी जाने भए जाउँ मायालु। यही यहाँ राख्न चाहन्छु। ओके, यस्तो के यो ओके, अब हामी अलिकति टाढाबाट बोल्दैछौँ। अति धेरै टाढा भयो क्या। ओके, इट्स ओके। छाडी जाने भए जाउँ मैले हाम्रो प्रकाश राई दाईको लिरिक्समा रहेको छ, एल्बम प्रकाशबाट, र हाम्रो विनोद खम्बु दादाले कम्पोज गर्नुभएको छ। त्यही गीत राख्न चाहन्छु। हाम्रो मबिन र दादाले मलाई यहाँ खुसुक्क चाहिँ के अरे मेसेजबाट खोइ मुकु भनेर सोधिरहनु भएको छ। मुकु लिएर आउनु त तिमी। मुकु चाहिँ हाम्रो क्याट सानो मुकु राई हो, उसको नाम अलिकति बिरामी छ। सो ओके, छाडी जाने भई तिमी, छाडी जाऊ मायालु, डाँडे काटी जाने भए, काटी जाऊ मायालु, डाँडे काटी जाऊ मायालु, डाँडे काटी जाने भए, काटी जाऊ मायालु। थ्याङ्क यू सो मच। जगत तामाङ ग्लानजी, थ्याङ्क यू सो मच। सुदर्शन, दिलीप दाई, नुरु शेर्पा, पङ्कज आचार्य, युक्सा धन याका, थ्याङ्क यू सो मच। गले दिपकजी, टासी लामा, थ्याङ्क यू। अजय राई, ओके, थ्याङ्क यू सो मच। बेस्टजी, सुमन शर्मा, भाग्न खोज। ओके, हाम्रो मुकु अब शी इज राइट हियर। ऊ चाहिँ मुकु राई हो। भाग्न खोज्छ म छिटो पक्र न। ओके, हाम्रो मबिन दादाले सोधिरहनु भएको थियो मुकुलाई। यो चाहिँ मेरो छोरी हो। यो खानेकुरा खाइरहेको थिएँ क्या। ल उता हाई भन। हाई, बिरामी छ अलिकति।
ओके एनीवेज हाई भन एकदमै रमाइलो भइरहेको छ तपाईहरुसँग तपाईहरुको ब्युटिफुल कम्प्लिमेन्ट्स कमेन्ट्सहरु पढिरहेको छु हेलो एभ्रीवन दीपांकर घले ए आघाले ओके वेट हेलो एभ्रीवन हाउ आर यु गाइस भूमिका जी हाई हाई भूमिका नाना एकदमै फास्ट जान्छ कि यो कमेन्ट्सहरु माथि जाऊ। सट्टै हराइहाल्छ सो मजाले पढ्न पनि मैले पाइएन दाइलाई खै भनेको त नि के गर्ने होला ओके अमित एम सुमन प्रजा राजकुमार राई जीबी हाङ राई हेलो जीबी हाङ हाउ आर यू अमित एम उत्तम साम्पाङ हस्तयान मणि याखा बीएन अधिकारी मम्मी त्यसलाई ठाउँ मिलाइदिन ओके विशाल चामलिङ जी थ्याङ्क यू सो मच बलिहाङ यहाँ आउनु कुलुङ गम्पा लामा बोल्दै गर न सरगम दोङ जितेन्द्र सोबाङ ओके थ्याङ्क यू सो मच मैले मेरो एल्बम मेलिना तयार गरेको छु र त्यो लाउन्च हुन अलिकति टाइम पनि लागिरहेछ किनभने अलिकति कलेक्सन्स र प्रोग्राम्समा अलिकति दौडधुप बेसी भइरहेको छ सो आफ्नो प्रोजेक्टमा थोरै टाइम दिन पाएको छैन एल्बम चाहिँ रेडी भइसकेको छ जस्ट त्यसलाई लन्च गर्न बाँकी छ सो त्यहीबाट म एउटा गीत यहाँलाई सुनाउन चाहन्छु आदरणीय दाई कम्पोजर प्लस एकदमै राम्रो सिङ्गर हुनुहुन्छ उत्तम जङ लिम्बू सो उहाँकै कम्पोजमा रहेको लगभग 1 वर्ष भयो त्यसको भिडियो आउट भएको त्यसमा हाम्रो रिस्माजीले प्ले गर्नुभएको छ त्यसलाई हाम्रो शान थापा मेरो एकदमै डियर फ्रेन्ड उसले चाहिँ भिडियो डिरेक्सन गरेको छ भने त्यसलाई कोरियोग्राफी गर्नुभएको छ हाम्रो हाम्रो त्यो गाउँकी गोरी होइन लेख फुल्ने लाली गुराँस गम्भीर विष्ट सो सरी कहिलेकाहीँ सबै त्यो नाम ठ्याक्कै आइहाल्दैन सो कहिलेकाहीँ त्यस्तो हुनसक्छ सो सरी गम्भीर विष्टजीले गर्नुभएको छ कोरियोग्राफी उहाँ आफै मेल मोडलमा पनि हुनुहुन्छ सो त्यो सङ्ग यहाँ सुनाउन चाहन्छु थोरै र त्यसलाई एरेन्ज गर्नुभएको छ आदरणीय दाई फणेन्द्र राईले लेक फुल्ने लाली गुराँस भन्छन् मलाई जाई जोई चम्पा चमेली भन्छन् मलाई लेक फुल्ने लाली गुराँस भन्छन् मलाई जाई जोई चम्पा चमेली भन्छन् मलाई तर जे भनुन् मलाई म त तिम्रै मनमा फुलो म त तिमी सँगै झोलो म त तिम्रै मनमा फुलो म त तिमी सँगै झुलु ओके थ्याङ्क यू सो मच यहाँ सबैजनालाई थ्याङ्क यू सुरदान राईजी मोहनजी थ्याङ्क यू सो मच जितेन्द्र राई थ्याङ्क यू विशेष सेवाल यु समीर पुन थ्याङ्क यू सो मच राज अविरल चोङबाङ मिलन तमु गुरुङ हेलो कालचाङ शेर्पा सलका कस्तो राम्रो छोरा तिमीले बाटो फेर्यो भने मैले अघि गाइसकेँ बायुङ राई थ्याङ्क यू सो मच सरोज बानियाजी युनिस थुलुङ राई सुमित्रा थुलुङ डान्स राई उत्तम खजुङजी या खाएको कसम फिर्ता ओके यु समीर पुङ थ्याङ्क यू सो मच प्रवीण थुलुङ राई थ्याङ्क यू राय विरलजी स्टार बाबु कर्मयोगी आकाशजी हेलो विष्णु श्रेष्ठ थ्याङ्क यू देव मगरजी बिपा राई दी हजुरको सङ्ग्स मेरो ओके थ्याङ्क यू सो मच यहाँलाई सम्युजी गाना चाहिँ गाउनुहोस् न विवेक गलन दर्शन नमस्ते रिया राई किरण मगर फ्याक सुमन एभ्रीवान परदेशी लिम्बुजी थ्याङ्क यू सो मच थ्याङ्क यू ओके हाम्रो उत्तम खजुमजीको चाहिँ रिक्वेस्टमा अर्को खाएको कसम फिर्ता दिन मिल्छ र जुन गीतको शब्द र सङ्गीत हाम्रो बी पाण्डे दाइले गर्नुभएको छ त्यही गीत यहाँ गुनगुनाउन चाहन्छु खाएको कसम फिर्ता दिन मिल्छ र दिएको वचन फिर्ता लिन मिल्छ र खाएको वचन फिर्ता लिन मिल्छ र दिएको वचन फिर्ता लिन मिल्छ र तिमीसँग जिउँछु मर्छु तिमीलाई माया गर्छु तिमीसँग जिउँछु मर्छु तिमीलाई माया गर्छु भन्ने मन
मान्छेलाई जानी जानी धोका पनि दिन मिल्छ र। हामीले जुन स्केलमा यो गीत रेकर्ड गरिएको थियो त्योभन्दा अलिक धेरै हाईबाट गर्यो होइन, सो थोरै। ओके, थ्याङ्क यू सो मच हाम्रो रोपनजीलाई, सङ्खुवा सभा लाफा गुरुङ टेरेन्स, थ्याङ्क यू। अग्लिज बोय गुरुङ बाबु, कमल आले, चाम्स चामलिङ, पासाङ तिपु भुटिया, राज अविरलजी, एलिजा, आई लभ यु एन्ड योर भोइसली, थ्याङ्क यू सो मच, लभ यु टु। दिपिकाको एकदमै आइरहेको छ, थ्याङ्क यू दिपिकाजी। विवेकजी, म्याक्स राई 50 पटक कमेन्ट गरियो। ए ओके ओके, म हेर्छु है त, थोरै यहाँ एकदमै माथि सर्ट गइहाल्छ है, हेर्नै पाइँदैन। सुमन तामाङजी, थ्याङ्क यू। सुमन ढकाल, ओके म हेर्नेछु, तपाईँलाई धेरै धेरै थ्याङ्क यू। प्लिज सबैजना प्लिज डोन्ट माइन्ड, एकदम फास्ट गइरहेछ, सो यर्स इज अमेजिङ, थ्याङ्क यू सो मच। राई बसन्तजी, राई शिव, विवेक बोरा, 50 चोटि कमेन्ट गरियो भन्ने हाम्रो साथीलाई आइएम सो सरी है, वी आर भेरी सरी भन्न चाहन्छौँ हामीले, तर तपाईँलाई देखिरहेका छौँ। एकदमै यो हाम्रो अलिकति ल्यान्डस्केपमा छ नि त, त्यो भएर थोरै फास्ट गइरहेको छ। यो माई ड्रिम क्वीन, थ्याङ्क यू सो मच। कमलजी, थ्याङ्क यू। धर्मराजी, ओके खाएको कसम फेरि अघि गएको, यस मैले गाइसकेँ। उत्तमजी, देवेन मगर, थ्याङ्क यू सो मच। शङ्खुवा सवाल, थ्याङ्क यू थ्याङ्क यू सो मच। कपिल राई, थ्याङ्क यू। जित सरगम, दावा साङ, हामीले यहाँ गीत गाउन थाले पछाडि चाहिँ तपाईँहरूको कमेन्ट छुटिहाल्छ, सो के गर्ने भइरहेछ। सचिन खम्बाली, थ्याङ्क यू। लोरुङ राईपुरन, हेलो। सपनीमा आउनेलाई गाउनु पर्यो रे, सपनीमा आउनेलाई देव्यानीले, ए देव्यानी बहिनीको रिक्वेस्टमा, ओके ल, ओके स्पेसली देव्यानीको लागि। सपनीमा आउनेलाई, विपनीमा छाउनेलाई, सपनीमा आउनेलाई, विपनीमा छाउनेलाई, सुटुकै माया लाउनेलाई, मेरो गीत आउनेलाई, मेरो प्रीत आउनेलाई, मेरो गीत आउनेलाई, मेरो प्रीत आउनेलाई, सम्हालेर राखौला माया जुनी जुनीलाई, सम्हालेर राखौला माया जुनी जुनीलाई। थ्याङ्क यू। तिमीले बाटो फेर्यो अरे भन्ने सङ छिटो गाइदिनु पर्यो। तिमीले बाटो फेर्यो अरे मैले गाइसकेँ। राज अविरलजी, थ्याङ्क यू। हेमराजी, साह्रै राम्रो गाउनुहुन्छ, थ्याङ्क यू सो मच। तपाईँहरूकै एप्रिसिएसनले नै अगाडि बढ्ने अझै पनि कोसिसमा नै छु। यो पक्कै पनि मेरो अझै पनि सुरुवात नै हो, सो यहाँहरूको सम्पूर्णको यति धेरै माया पाएको छु, धेरै खुसी लाग्छ। सबैजनालाई यो साथ, यो मायाको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। सचिनजी, थ्याङ्क यू। सुभाषजी, जितेन राई, दिदी बहिनी, ओके थ्याङ्क यू। ओके मिनासिस, थ्याङ्क यू। अञ्जुलीजी, ओके अञ्जुली चाहिँ मेरो घरको नाम पनि हो भाइदे। सुदर्शन राई, थ्याङ्क यू। यहाँहरूको सम्पूर्ण राईपुरन कमेन्ट्सको लागि धेरै धेरै थ्याङ्क यू। हजुर, ओके थ्याङ्क यू। चिम्सीजी, थ्याङ्क यू। रोमन पारुवाङजी, रुद्रजी, मेरी सानो आउनु न, ओके कमल आले, कुटुमा कुटु प्लिज, ओके कुटुमा कुटुलाई कमल आलेजीको लागि कुटुमा कुटु। म सम्झन चाहन्छु आदरणीय दाई राजन राजीवाकोटी, उहाँले क्रिएट गर्नुभएको यो सङ उहाँको मेल भोकलमा छ। राख्न चाहन्छु 2 रुपैयाँ टिमलाई पनि सम्झन चाहन्छु। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, हेर्दामा जुझन खाइलाग्दो जागिरी मर्दा बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो, हेर्दामा जुझन खाइलाग्दो जागिरी मर्दा बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो, खाइने चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ। ओके
मैले चाहिँ पछि एक दुई वर्ष पछाडि चाहिँ अब बहिनीको मगनी भइसक्यो मेरै पालो छ भन्ने बेला आउँछ होला कस्तो मोमो हो ओके थ्याङ्क यू सो मच बबिताजी थ्याङ्क यू गुरुङ बाबुजी थ्याङ्क यू तारा खपाङ्गी बोयुङ राई थ्याङ्क यू माई बेस्ट सिङ्गर पुचु जी थ्याङ्क यू सो मच सलमान साइमान जलन बिरही थ्याङ्क यू राजा विरालजी दिलु मनु मिलनादी मिस यू लभ यू टू मिस यू टू हेलो मनजी कमल आलेजी सचिन खडबा छोरीलाई ओके थ्याङ्क यू सो मच थ्याङ्क यू तकमजी राणा राज यु समेत ओके तिमीले बाटो फेरि अरे मैले अलरेडी गाइसकेँ साई देवान थ्याङ्क यू तिमी बिनाको जिन्दगी थ्याङ्क यू सो मच राई दोस्याङ जुनु आफ्नो गीत गाउन हौ एउटा ओके उसले अघि अलरेडी एउटा गीत गाइसकेको छ अब अर्को कुन रे एक दुई दिन ओके एक दुई दिन भर्खरै बजारमा रिलिज भएको छ त्यो पनि आदरणीय दाई अनिल साई दाईले कम्पोज गर्नुभएको छ फेरि पनि उसले गाउँदैछ स्पेसली हाम्रो दोस्ती आङ दाईको लागि है त ल यो एक दुई तिन हटियाको दिन बजार आउने न्युमा काली भेटौँ एकैछिन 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 एक दुई तिन हटियाको दिन बजार आउने न्युमा किन भेट्नु एकैछिन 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 थ्याङ्क यू ओके यहाँ एकदमै धेरैले चाहिँ तिमीले बाटो फेर्यो अरेको फेरि पनि रिक्वेस्ट आएको छ जस्ट 2 लाइन है त सबैजनाको लागि जसले प्रिफर गर्नुभएको छ तिमीले बाटो फेर्यो अरेलाई तपाईँहरूको लागि दर्पण राईजीको लिरिक्स तिमीले बाटो फेर्यो अरे अर्कैलाई हेर्यो अरे यो हल्ला छ तिमीले यो हल्ला छ तिमीले मेरो विश्वास हेर्यो अरे तिमीले बाटो फेर्यो अरे थ्याङ्क यू जलनजी युवराज दाहालजी थ्याङ्क यू रोशन सुवेदीजी थ्याङ्क यू सो मच यहाँहरूको एप्रिसिएसनको लागि राजु सुधा पौडेल थ्याङ्क यू शीतल नेम्बाङ लिम्बुजी सुरज तामाङ राई धीरज तिमी नभए सायद ओके तिमी नभए हाम्रो मबिना दाईसँग भर्खरै रिलिज गरिएको गीत छ त्यही गीतको यहाँ रिक्वेस्ट आएको छ त्यो पनि म सुनाउन चाहन्छु मबिन्द्र राई अफिसियल युट्युब च्यानल रहेको छ उहाँको त्यहाँ गएर तपाईँले सर्च पनि गर्न सक्नुहुनेछ हाम्रो मबिदादाको हाम्रो पनि हो इफ यु आर वाचिङ हजुरको लागि यो अनि सबैजना जतिले पनि प्रिफर गर्नुभएको छ उहाँहरूको लागि तिमी नभए मलाई चाहिँ आउँदैन तिमी नभए जीवन यो मेरो खै कसरी चल्थ्यो खै कसरी चल्थ्यो सायद यो मनभरि तिम्रो माया लुकेको छ सायद यो मनभरि तिम्रो माया लुकेको छ तिमी नभए थ्याङ्क यू सो मच र यसैमा मैले एउटा गीत पनि सम्झिहालेँ मैले गरेको छु गाउँ की गोरी त्यो गीत चाहिँ हाम्रो माया दिदी जो अहिले अस्ट्रेलियामा हुनुहुन्छ उहाँको एकदमै ठुलो योगदान रहेको छ माया एल्बम चाहिँ एउटा प्याकेज तयार हुनुमा जसमा उत्तमजङ लिम्बू दाईको कम्पोज सोलो कम्पोज मेरो सोलो भोकल र हाम्रो माया मगर दीको चाहिँ सोलो लिरिक्स रहेको छ त्यसमा त्यो गीतमा गाउँ की गोरीमा चाहिँ अलिसा बहिनी क्युट एकदमै मेरो फेभरेट बहिनी अलिसा राईले प्ले गर्नुभएको छ सो यही गीत यहाँ सुनाउन चाहन्छु गाउँ की गोरी
घिन्ताङ घिन्ताङ मादल बज्दा नाचु नाचु लाग्छ किन होला अनायसै हाँसु हाँसु लाग्छ घिन्ताङ घिन्ताङ मादल बज्दा नाचु नाचु लाग्छ किन होला अनायसै हाँसु हाँसु लाग्छ पूर्णिमाको जुनले पनि जिस्क्याउँछ मलाई गाउँको तेल लगाउँछन् बतासैले मलाई हो म त गाउँकी गोरी रे हो म त गाउँकी गोरी रे हो म त गाउँकै राम्री रे थ्याङ्क यू सो मच थ्याङ्क यू दिवस जी थ्याङ्क यू मगर ज्ञानु थ्याङ्क यू मन्तरामु थ्याङ्क यू सचिन जी थ्याङ्क यू गुरुङ थ्याङ्क यू यहाँहरू सबैजनालाई धेरै धेरै थ्याङ्क यू रिपिटेडली आइरहनु भएको छ थ्याङ्क यू सो मच महत शिला सुमन ढकाल ओके धर्मराज जी थ्याङ्क यू सो मच मगर एकदमै धेरै थ्याङ्क यू माई डियर सिङ्गर थ्याङ्क यू सो मच यहाँलाई मिना सुनवारजी कम्मरमाथि पटुकी अभियसली मलाई फर्स्ट टाइम तपाईँहरू सामु एकदम व्यापक रूपमा मेलिना राई भनेर ल्याउन सफल भएको गीत थियो कम्मरमाथि पटुकी अभियसली त्यो मैले छुटाउनु हुँदैन किनभने जुन गीतले मलाई क्लिक गर्यो त्यो गीतको चाहिँ कम्पोज गर्नुभएको छ आदरणीय दाई बसन्त सापकोटा र त्यसको लिरिक्स लेख्नुभएको छ आदरणीय दाई एकनारायण भण्डारीले र यसको एरेन्ज गर्नुभएको छ महाराज थापा दाईले छल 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 क्यों पानी पानी झे छल क्यों जवानी छल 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 क्यों पानी पानी झे छल क्यों जवानी कमर माथि पटुकी पटुकी माथि घैला घैला माको वाको पानी पानी खाने न्यौ पारी धाउँछन् कति बैमानी मै प्यारी हूँ कि रेशम मेरो जवानी मै प्यारी हूँ कि रेशम मेरो जवानी थ्याङ्क यू सरोज अधिकारी जी थ्याङ्क यू चामलिङ राई थ्याङ्क यू सन्तोष चौधरी जी निर्दोष सचिन कुमार भगत कुन ठाउँबाट हुनुहुन्छ हाम्रो ओरिजिनल ठाउँ चाहिँ मोरङको रमिते भनेर भनिन्छ अहिले भन्नुभएको होला सायद हजुर अहिले चाहिँ हामी काठमाडौँ बौद्ध बस्छौँ बौद्ध भन्दा एक्ज्याक्टली हामी यहाँनिर अरियाल गाउँ भन्ने ठाउँ बस्छौँ नारायणटार थ्याङ्क यू सोनुजी थ्याङ्क यू बेन्जिल तामाङ रमेशजी यु समीर थ्याङ्क यू रायना थ्याङ्क यू विवेक तामाङ थ्याङ्क यू सानिया छेत्री मिस यु टु अर्जुनजी थ्याङ्क यू एकदमै फास्ट गइरहेछ मेम तपाईँ जस्तो आवाज ओ माई गॉड थ्याङ्क यू सो मच सरगमजी थ्याङ्क यू किरण रोकया मगर शिरीश्री थ्याङ्क यू नारायण मगर सचिन कुमार भगत मेम तपाईँको जस्तो गड गिफ्टेड थ्याङ्क यू सो मच सचिनजी तपाईँहरूको मायाले नै मैले कोसिस गरिरहेको छु थ्याङ्क यू गुरुङ सानु अविरल जी ब्रह्मचारी बाबा ओके थ्याङ्क यू धर्मराज तेगिमजी युनेशजी थ्याङ्क यू सो मच न्यू सोच ओके विनोद लिम्बुजी थ्याङ्क यू ओके थ्याङ्क यू सचिन कुमार दिपुजी थ्याङ्क यू सो मच अनमोल रहर छेत्री राज कल्पना लरुङ्गे अर्पणजी कतिचोटि कमेन्ट गर्दा पनि पढ्नु भएन वेट म पढ्छु एकदम पढिहाल्छु म तर यो सर्न नै मिलेन सो सरी एकदमै फास्ट गइरहेछ कि त्यही भएर सङ प्लिज मैले भनेको सङ प्लिज कुन होला है धेरै राम्रो सङ थ्याङ्क यू सो मच म तपाईँहरूको नाम मात्र पढ्न भ्याइरहेको छु सो सरी देवराज थ्याङ्क यू तर्की ओके तर्की तर्की नहेर तिमी जीवन तिम्रै लागि सञ्चयको छु खोजी हेर यो मुटु मेरो लागि माया यसरी हुँदैन घरबार यसरी चल्दैन तिमी जस्तो नकालीको भरे
थ्याङ्क यू अशोकजी, थ्याङ्क यू सुनित राई, थ्याङ्क यू किरण श्रेष्ठ, सञ्जय लिम्बू छत्रा, अर्जुनजी, थ्याङ्क यू सो मच, थ्याङ्क यू। छाडी जाने तिमी छाडी जाऊ त्यो भइसक्यो। आई लभ यू टु मनोजी, विवेक तामाङ, वाउ थ्याङ्क यू। अघि के आउँदो रहेछ नि त फेरि। ओके आई एम फ्रम बेङ्गलोर, रेनाजी, या थ्याङ्क यू। पहाड जस्तो अग्लो भयो पिरको बारी, यस ओके। हाम्रो यही गीत यो धेरै लगभग 2 वर्ष भयो आएको, यो गीतलाई राख्न चाहन्छु। पहाड जस्तो अग्लो भयो पिरको भारी, पहाड जस्तै अग्लो भयो पिरको भारी, कसले सो सरी एकदमै पुरानो भइसकेको सङ है, थोरै अलिकति लिरिक्समा कन्फ्युज। कटाइदेला कसले राजै दुःख डाँडा पारी। हाम्रो उत्तमजीले फेरि पनि अर्को रिक्वेस्ट गर्नुभएको छ, उत्तम खजुम कोरियामा हुनुहुन्छ। उहाँले भन्नुभएको छ पोखिएर घामको झुल्का भनेर भन्नुभएको छ। अभियसली मलाई एकदमै मनपर्ने सङ्ग हो, मैले 2 चोटि पर्फर्म गरेको छु स्वर सम्राट नारायण गोपालको चाहिँ स्मृति दिवसमा। यो गीत म एकदमै यहाँहरूलाई डेडिकेट गर्न चाहन्छु। ओके पोखिएर घामको झुल्का भरी सङ्घारमा तिम्रो जिन्दगीको ढोका खोलो लाग्छ है, खोलो लाग्छ है। सयपत्री फुलसित फक्री आँगनमा बसन्तको भाका लिपि बोलु लाग्छ है, बोलु लाग्छ है। थ्याङ्क यू सो मच, थ्याङ्क यू। 50 चोटि ओके यहाँनिर आयो भने फेरि हामी पढ्ने बेला ठ्याक्क आउँदैन क्या है। त्यही त। थ्याङ्क यू सो मच दिवनजी, विश्वजी, थ्याङ्क यू। लोरुङ ओके थ्याङ्क यू। छाडी जाने भइसक्यो। अर्को सङ हामी तारादेवी जुन स्वर सम्राज्ञी हुनुहुन्छ तारादेवीको गीत यहाँ राख्न चाहन्छौँ। उकाली ओरालीहरूमा मलाई मेरो पनि एकदम फेभरेट सङ हो। ओके उकाली ओरालीहरू आज अलिक बेसी स्वरलाई तिखार्नु परिरहेछ है। हामीले दिउँसो एकदमै बेसी चिसो खाएर हो कि आज एकदम घरमै रमाइलो गर्दै बसेको कि चिसो होइन यस्तो हल्का घरमै। ल ओके। उकाली ओरालीहरूमा भन्ज्याङ्गनी चौतारीहरूमा सुन्दर ती दहहरूमा हिमालका विशाल छातीहरूमा जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी साथै आइरहन्छु। तिलेका बेसियारी पाखाहरूमा सम्झना बनी बगिरहन्छु। उकाली ओरालीहरूमा। थ्याङ्क यू सो मच, थ्याङ्क यू धेरै थिङ्स देन। ओके सरोजी थ्याङ्क यू। वीरगञ्ज राई थ्याङ्क यू। कमलजी ओके। आई एम फ्रम बेङ्गलोर थ्याङ्क यू। सचिनजी। विजय लिम्बू थ्याङ्क यू सो मच। झिलझिले झापाबाट हुनुहुन्छ। बसन्त मगर थ्याङ्क यू सो मच। लिम्बू आङ्बो
Thank you. I'm Vishal from ji. Bangalore. Okay, I'm a big Sachin fan ji. of Yes, thank you so much, Sachin ji. Roshan Limbu ji. Wow, wow, very Seva, nice thank song. Thank you. Rupa Rai, Seva, Scott Roberts, wanna raise a winged demon. Oh my God, मैले पढ्नै पाइनँ. Thank you. Thank you, Deepu Gauchan. Thank you, Krishna Shrestha. Thank you, Mantoz ji. Thank you, Rajkumar Thulung Rai ji. Okay. Mahashila. तिमी रोएको पल हाम्रो त Okay, thank you. Rai King ji, thank you. Kutuma Kutu Supari Dana. Already भइसक्यो. Lalita Tamang, hello. Thank you. यो मुटु दुख्छ किन भर्खरै रिलिज भएको छ. दर्पण राईजीको नयाँ गीत. अघि भर्खर मैले पठाएँ. यो मुटु दुख्छ किन तिमीलाई नै खोज्छ किन यो मुटु दुख्छ किन तिमीलाई नै खोज्छ किन तिमीदेखि ला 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 पागल छु म baby I love you oh my sweetheart I can't live without you. यो गीत रहेछ. Thank you so much. Thank you Akash Tamang ji. Thank you Nisha Gujral ji. Thank you गरिबको छोरा. गरिबको छोरा के यो समीर जान्छु काठमाडौँ. Okay, thank you. जान्छु काठमाडौँ जान्छु काठमाडौँ यो गाउँ घरलाई उज्यालो ल्याउन जान्छु काठमाडौँ यो गाउँ घरमा उज्यालो छर्न जान्छु काठमाडौँ. एक्चुअली काठमाडौँ नै पो अनिहरू so we're just kidding. Vikas Tamang, thank you. Abhin Yung, thank you. Arjun ji, thank you. मैले हाम्रो किराती चेलीहरूलाई ओके विनिता लिङ्गदेन थ्याङ्क यू. गुरुङ दिनेश थ्याङ्क यू. विक्रम श्रेष्ठ म अघिको मन कुमारजी थ्याङ्क यू. अघिको अघि हाम्रो 50 चोटि कमेन्ट भन्ने मान्छे हाम्रो साथीको अहिले हामीले कमेन्ट हेरिरहेको छौँ. अहिले आइराखेको छैन. नोभेम्बर रेनको ओके. चाहना मेरो सपना मेरो तिम्रो नै बनी जिउने हरेक कदममा हरेक जन्ममा तिम्रो नै खुसी सजाउने बचपनदेखिको छायालाई मेरो चोखो मायालाई कहिले तिमीले बुझेनौ. थ्याङ्क यू. ओके हाम्रो भर्खरै एउटा साथीले एक्लै बस्दा या विनोद राई बान्तवा दाइले एक्लै बस्दा भन्ने गीत अरुणा लामा स्वर किन्नरी अरुणा लामा आइम सरी हाम्रो स्वर सम्राज्ञी अरुणा लामा हुनुहुन्छ. स्वर किन्नरी चाहिँ तारादेवी हुनुहुन्छ. हामीले अघि मिस्टेक बोलेछौँ. सो स्वर सम्राज्ञी अरुणा लामाको एक्लै बस्दा भन्ने गीत यहाँ गाउन चाहन्छु. एक्लै बस्दा सधैँ मलाई सम्झना तिम्रो आइदिन्छ सहन नसकी आँखाबाट आँसु त्यसै झरिदिन्छ आँसु त्यसै झरिदिन्छ. एक्लै बस्दा सधैँ मलाई सम्झना तिम्रो आइदिन्छ. थोरै सरी देखायो. ओके थ्याङ्क यू सो मच विनयजी. थ्याङ्क यू दिपेशजी. थ्याङ्क यू गोपालजी. लक्ष्मी राईजी थ्याङ्क यू. मायामा डुब्दै जाने गइसकेको होइन. काँडाले घोज्छ बिस्तारै जाऊ. काँडाले घोच्ला बिस्तारै जाऊ
आदरणीय दाई एलजी विवसले लेख्नुभएको गीत हो यो र यसलाई ब्युटिफुल कम्पोज गर्नुभएको छ हाम्रो डिआर अटो दाईले। कोरियामा हुनुहुन्छ हाल उहाँहरूलाई पनि सम्झन चाहन्छु। शङ्करजी थ्याङ्क यू मो रमेशजी, बाला लोकेश राई थ्याङ्क यू, विकासजी थ्याङ्क यू सो मच। तिमीलाई के भनौँ ओ त्यो कति ओके थ्याङ्क यू। सन्तोष चौधरी थ्याङ्क यू, मेरो पनि ओके राजनजी थ्याङ्क यू। निर्मल राई ओके राई डिम्पल र जति थ्याङ्क यू उज्जवलजी, थ्याङ्क यू सबिन किसिङ, थ्याङ्क यू जस्मिन राई, थ्याङ्क यू मनघाट सिंह, थ्याङ्क यू प्रकाश छेत्री, लक्ष्मी, थ्याङ्क यू लक्ष्मी, थ्याङ्क यू बेस्ट सिल्भर, थ्याङ्क यू विशेष थिर बहादुर, सचिन सुब्बा, जलन बिरही, थ्याङ्क यू सो मच सबैजनालाई। फुरी शेर्पा, सुसान राई, किरण परियार थ्याङ्क यू ओके। भोल्युम कम भयो, ओके भोल्युम कम भयो, थ्याङ्क यू थ्याङ्क यू। हेलो प्रेम थापाजी, देव्यानी, भूमिकाजी हेलो पोहर साल खुसी पार्दा। ल भूमिकाजीको लागि मेरो डियर फ्रेन्ड भूमिकाजी एकदमै राम्रो होस्ट हुनुहुन्छ, साह्रै राम्रो मान्छे, मैले लाइफमा भेटाएको सबैभन्दा एकदमै राम्रो मान्छे हुनुहुन्छ। भूमिकाजीको लागि मैले राख्न चाहेँ पोहर साल खुसी पार्दै। यो पनि हाम्रो स्वर सम्राज्ञी अरुणा लामाले गाउनुभएको गीत हो। उहाँ जतिको त हामीले कुनै हालतमा गाउन सक्दैन, तर प्रयास गर्छौँ। पोहर साल खुसी पर्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। पोहोर साल खुसी पर्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। थ्याङ्क यू। जलन बिरही हेलो लोरुङजी थ्याङ्क यू। तारा सेवाङ राई थ्याङ्क यू। मुभी ग्याङ्स्टर ब्लुज यस अलरेडी भइसक्यो। रिया तामाङजी, जित तामाङ थ्याङ्क यू मिलनजी, थ्याङ्क यू अर्जुन यहाँहरूको अप्रिसिएसनको लागि। ओके हामी सँगसँगै डम्बरजी, चामलिङजी, मेनुका पौडेलजी थ्याङ्क यू। ओके एकदमै आज फर्स्ट टाइम तपाईँहरूसँग इन्ट्र्याक्ट गर्नको लागि यति धेरै लाइभ म आएको छु। यो यसरी पहिला कहिले पनि आएको छैन, एकदम सुपर एक्साइटेड नै थिएँ म पनि तपाईँहरूसँग बोल्न पाउँदाखेरि। मैले यो सार नै पाइनँ कि थ्याङ्क यू अभागी प्रकाश, निश्चल कटवाल थ्याङ्क यू। यसरी पनि राख्नु अघि त्यसरी एकछिन अनि भरे माथि राख्नु। ओके यतिको पनि भइरहेछ त होइन, हुन्छ ल बग्रिन्छ नि त। मिस यू मिलन थापा थ्याङ्क यू। नालिकेजी थ्याङ्क यू। टिभी तम्बु थ्याङ्क यू। भोपाल राई थ्याङ्क यू। हामी सँगै हिँड्दा कसैले
गोपालजी, थ्याङ्क यू रोजनजी, थ्याङ्क यू स्मृतिजी, थ्याङ्क यू मिलन थापा। गीत सुनाउन उमेश भण्डारीजी, गीत हामीले सुनाइराखेका छौँ। थ्याङ्क यू सीताजी, महेश लामा, थ्याङ्क यू चन्दन यादव, थ्याङ्क यू चेन्जुङ कान्छा, थ्याङ्क यू। ओके, फेरि हाम्रो मेरो युट्युब च्यानलबाट अर्को नयाँ सङ्ग फेरि पनि आउन लागेको छ। त्यो गीत यहाँ थोरै सुनाउन चाहन्छु, अलिकति रिलिज हुनु अगाडि। बितेका कुरा बितेरै गयो, मनमा कुरा सम्झाइन राख, जिन्दगी हाम्रो दुई किनार भयो, जिन्दगी हाम्रो दुई किनार भयो, दिलमा माया अल्झाइन राख, हो जिन्दगी हाम्रो दुई किनार भयो, दिलमा माया अल्झाइन राख। थ्याङ्क यू। सोलो एल्बम आइसक्यो कि छैन? सोलो एल्बम पहिला बहार भन्ने एल्बम चाहिँ गरेको थिएँ स्ट्रगलिङ पिरियड। बहिनीको होइन मेरो, ए सरी बहिनीको होइन दिदीको। बहिनीको चाहिँ अब आउन बाँकी छ, चाँडै नै आउनेछ सोलो एल्बम उसको। थ्याङ्क यू सो मच, थ्याङ्क यू। फेरि गाउनुहोस् न, फेरि कुन गीत? रिटिङ रे रिटिङ ओके। पावल चामलिङ दाई र मैले रिमेक गरेका छौँ। एलबी जोशी अङ्कल र तारादेवी जस्ता थुप्रै लेजेन्ड सिङ्गर्सले गाउनु भएको अलरेडी यो गीतलाई राख्न चाहन्छु। रिटिङ नबजाऊ बिनायो, रिटिङ नबजाऊ बिनायो, बिनायोले मन मेरो छिनायो साइला दाई। रिटिङ नबजाऊ बिनायो, रिटिङ नबजाऊ बिनायो, बिनायोले मन मेरो छिनायो साइला दाई। आइया आक्का साइला दाई। Thank you so much. Thank you. Hello Sam. Hello Amber. Thank you. Hello Suman Tamang. Thank you Sunit Rai. सागर कसले बनायो? ओके, सागर कसले बनाए पनि छिटै नै फिल्डमा जाँदैछ। त्यो पनि त्यसको पनि सुट अब एक हप्तामै हुनेवाला छ। सो त्यो गीतलाई यहाँ राख्न चाहन्छु। हाम्रो आदरणीय दाई विनोद खम्बुको रहेको छ र रामरेपचुङ दाईको शब्द रहेको छ। सागर कसले बनायो, खै ढुङ्गा कसले बनायो, सागर कसले बनायो, खै ढुङ्गा कसले बनायो, काँडै काँडाको बिचमा पनि फुलको ढुङ्गा कसले बनायो। थ्याङ्क यू। हाम्रो एकजना साथीले सरर पनि गाइदिनु भनेर भन्नुभएको छ। सरर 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 घुम्न जाऊँ बसमा चढेर, सरर घुम्न जाऊँ बसमा चढेर, घरको डर हुन्छ मलाई कर नगर, घरको डर हुन्छ मलाई कर नगर। थ्याङ्क यू सो मच। थ्याङ्क यू सिरिङजी। थ्याङ्क यू सिरिङजी। मेरो पनि कमेन्ट रिड गर्छु। यस, मैले कमेन्ट रिड गरेँ। हेलो रेनहार्टजी। थ्याङ्क यू बबिन राई। लभ यू बोथ। लभ यू टु। गोपाल योन्जुनको गीत। ओके, फेरि गइहाल्यो। थ्याङ्क यू मिलनेसजी। योर भोइस इज असम। थ्याङ्क यू सो मच। थ्याङ्क यू। थ्याङ्क यू राजजी, राज तामाङजी। भोइस नै आएन, भोइस। हेलो। थ्याङ्क यू भूपाल राईजी। थ्याङ्क यू मिलिनाजी। ओके, मैले मन पराएँ यो ना। थ्याङ्क यू प्रकाश गुरुङजी। थ्याङ्क यू। नमस्ते। थ्याङ्क यू सरोवर कान्छा। थ्याङ्क यू लोरुङ राईजी। नमान लाज यसरी।
नमान लाज यसरी की झुम छ जिन्दगी मेरो की झुम छ जिन्दगी मेरो नआओ सामु यसरी की अडेछ ढुक ढुकी मेरो की अडेछ ढुक ढुकी मेरो नमान लाज यसरी। थ्याङ्क यू। बहार एल्बमको एउटा सङ्ग हो कि माया मलाई धेरै गर्छु भन्छौ त्यसैले मन चङ्गा भएको छ वैशाल जोबन चञ्चलियो मन वैशाल जोबन चञ्चलियो मन माया पाउँदा बहार छाको छ जिन्दगीमा बहार आएको छ माया मलाई धेरै गर्छु भन्छौ। थ्याङ्क यू सो मच। हाम्रो किरात डाक्टर किरात अङ्कलले गाउनुभएको कम्पोज गर्नुभएको गीत थियो माछेले खाने कोलेको वन्सर तामाङ। ओके माछेले खाने खोलेको ल्याऊ आइ म त कान्छा तिम्रो छेउ सँगसँगै हाँस खेल गरौला पिरतीको ढुङ्गा चढौला चाहिँदैन हिरा चाहिँदैन मोती चाहिँदैन सम्पत्ति चाहिँदैन हिरा चाहिँदैन मोती चाहिँदैन सम्पत्ति मलाई चोखो माया देऊ मलाई चोखो माया देऊ। ओके म भन्दा धेरै राम्री पनि आएको छ म गाउने छु किनकि आज म तपाईँहरूकै लागि आएको छु लाइभ। सो म भन्दा नि धेरै राम्री थिए होला र त मैले भन्दा धेरै माया दिए होला र त मलाई छोड्ने यति ठुलो निर्णय लियो मलाई छोड्ने यति ठुलो निर्णय लियो धोका तिमी धोकेबाज भयो धोका तिमी धोकेबाज भयो। थ्याङ्क यू। थ्याङ्क यू सो मच। फेरि तिम्रो याद आयो हिमाल बाबुजी थ्याङ्क यू। थ्याङ्क यू राजकुमार राई जिन्दगानी दर्पण छाया कि त म भन्दा धेरै राम्रो भइसक्यो धेरै धेरै धन्यवाद मिना। थ्याङ्क यू। लभ यू बोथ मिना दिदी। ओके थ्याङ्क यू। नाइस भोइस बोथ अफ यू थ्याङ्क यू सो मच यहाँहरूलाई अनलकी थ्याङ्क यू। लोरुङ राई बोरुङजी थ्याङ्क यू। पहाड जस्तै पहाडी जस्तो माया तिमीलाई होइन हाम्रो रेवताईसँग गाएको ए पहाड जस्तो माया तिमीलाई पहाड जस्तो माया अग्ली जान्छ हिमाल बगी जान्छ नदी यो अलि सानो स्वरमा आयो होला के पगली नो यस पगली जान्छ हिमाल बगी जान्छ नदी पहाड जस्तो माया तिमीलाई पहाड जस्तो माया तिमीलाई पहाड जस्तो माया तिमीलाई। ओके ब्याट्रीको चार्ज पनि सकिन लागिसकेको छ अनि कसरी कसरी गीतको लागि पनि आएको छ कसरी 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 जुन झै राम्री तिमीलाई बोलाउ म के भने शरमै लाग्छ आँखा जुधाई बोल्नु कसरी कति माया गर्छु तिमीलाई देखाउनु कसरी कति माया गर्छु तिमीलाई देखाउनु कसरी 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 अब त तलै राख्नुपर्छ हौ ओके ओ माय गॉड
थ्याङ्क यू सो मच यहाँहरू सबैजनालाई खुसी लाग्यो तपाईँहरूसँग बोलिराखेको छु अब अलिकति थोरै ओके ग्याङ्स्टर ब्लुजबाट रहेको छ गीत हामीले अघि पनि गाइसकेका छौँ मेरो साथीहरूले तर मेरो बहिनीको एकदमै स्पेसल साथीहरूले चाहिँ मेसेज गरेको भएको छ होइन सो ग्याङ्स्टर ब्लुजबाट मनको हुन्न केही भर हैन र मायामा हुन्न केही डर हैन र यो मनलाई त्यो मनको खबर छैन र मायामा बग्दै जाने रहर छैन र रातले दिनलाई चाहे जस्तो दिनले घमलाई पाए जस्तो अजम्बरी लौला पिरती हो अजम्बरी लौला पिरती थ्याङ्क यू थ्याङ्क यू युवराजी थ्याङ्क यू प्रेम साउजी थ्याङ्क यू सो मच सुजनजी थ्याङ्क यू विनोद बाजालाई तिम्रो जस्तो मोटो मेरो पनि तिम्रो जस्तो माया मेरो पनि छोरी भने तिम्रो जस्तो एकदमै लोमा गाए हामीले पनि तिम्रो जस्तो मोटो मेरो पनि ठिक छ हल्का ट्राई गऱ्यौँ हामीले सो सरी सबै गीत चाहिँ अलिकति गाउन आएन थ्याङ्क यू सीता ढकालजी ओके अमूल्य समय धन्यवाद भोकलमा जाँदैछ थ्याङ्क यू सो मच थ्याङ्क यू एभ्री वान थ्याङ्क यू यहाँहरू सबैजनालाई धेरै धेरै थ्याङ्क यू मेलाजी नमस्कार नमस्कार थ्याङ्क यू धर्मराजी नमस्ते जिन्दगानी दर्पण छ अरे क्या कमरमाथि पटुकी भइसक्यो जिन्दगानी दर्पण चाहिँ सेकेन्ड वाला कि तिम्रै वाला आकाशैमा फुलेकी जुनको आकाशैमा फुलेकी जुनको पानीमा छाया कति राम्रो पानीमा छाया कति राम्रो आँखैमा खुलेकी नानी आँखैमा खुलेकी नानी तिम्रो दर्पणमा छाया कति राम्रो ओ दर्पणमा छाया कति राम्रो थ्याङ्क यू तिम्रो मुस्कान तिम्रो मुस्कानमा मुस्काउन सकिन तिम्रो अङ्गालोमा बाँधिन सकिन मलाई माफ गर म कसैको भइसकेकी छु म कसैको भइसकेकी छु थ्याङ्क यू सो मच हामी कतिखेर स्टप गर्ने हो थ्याङ्क यू सो मच अब हामी 10 बजे ठ्याक्क स्टप गर्ने हो धेरै धेरै थ्याङ्क यू यहाँहरू सबैजनालाई अब 12 minutes बाई भन्ने बेला हुन लागिसक्यो अब 12 minutes 10 बजे ठ्याक्क स्टप थ्याङ्क यू सो मच त्यही भएर ओके दिनेश श्रेष्ठ थ्याङ्क यू को दिनेश अर्जुन मिस यू थ्याङ्क यू मिस यू टु रोयल सञ्जीव नाइस भोइस एन्ड सङ्ग्स थ्याङ्क यू सो मच कविराम थ्याङ्क यू सबैजनालाई धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु सोनमजी अहिले चाहिँ ब्याट्रीको अवस्था पनि अलिकति लो हुन गइरहेको त्यही भएर तल राख न त्यसपछि त्यो यस्तो उयो हुन्छ क्या नत्र भए के गर्नु त कसरी पक्रिन्छ ठिक छ ओके दम्बर छ थ्याङ्क यू दम्बरजी
प्रदीप राई थ्याङ्क यू थ्याङ्क यू नुमा राई अन्जल तामाङ मोक्तान आज तिम्रो कुरा चल्यो मुटुभित्र ओके मेरो पनि एकदमै मनपर्ने सङ हो मनिला सोताङ उदय सोताङ अङ्कल आन्टीहरूले गाउनु भएको छ आज तिम्रो कुरा चल्यो मुटुभित्र छोरा चल्यो आज तिम्रो कुरा चल्यो मुटुभित्र छोरा चल्यो बल्ल बल्ल भरेको घाउमा बल्ल बल्ल भरेको घाउमा फेरि नयाँ चिरा पर्यो आज तिम्रो कुरा चल्यो मुटुभित्र छोरा चल्यो जब साँझ पर्दै जब साँझ पर्दै गयो मनमा व्यथा बढ्दै गयो जब साँझ पर्दै गयो मनमा व्यथा बढ्दै गयो तिम्रो याद काँडा बनी मुटुमा गर्दै गयो तिम्रो याद काँडा बनी मुटुमा गर्दै गयो जब साँझ पर्दै गयो मनमा व्यथा बढ्दै गयो ओके थ्याङ्क यू काउसङ पनि भन्न काउसङ ओके काउसङ COW काउ माया COW काउ बल्ल बुझे यो कान्छाको सिन्दुर हालिदा COW काउ माया COW काउ बल्ल बुझे यो कान्छाको सिन्दुर हालिदा नआउवरवर तिमीलाई माया गर्न मेरो तिमीको नै हो र कतै बरिलाई कुरो बुझ है यो छोरीको आशैमा डुब्ला जिन्दगी थ्याङ्क यू सो मच ओके अब लगभग हामी गुड नाइट भन्ने बेला भएको छ बिकज इट्स अलरेडी 9:46 PM तपाईँहरू पनि खाना खानुभएको छैन होला सबैजना खानु होला अनि थ्याङ्क यू सो मच पवनजी थ्याङ्क यू अर्जुन गुड नाइट थ्याङ्क यू लिम्बू मैसी ओके हाम्रो सबैजना धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु यतिसम्म हामीलाई राम्रो राम्रो कम्प्लिमेन्ट्स दिनुभएकोमा र जतिजनाको पनि कमेन्ट्स पढ्न चाहिँ पाइएन धेरै धेरै सरी भन्न चाहन्छु एकदमै 50 चोटी मेसेज गर्नेवाला सो सरी तपाईँहरू सम्पूर्णको यति कम्प्लिमेन्ट्सहरू जहिले पनि मेरो लागि प्रिसियस रहनेछ यहाँहरू सबैजनालाई धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु र गुड नाइट ह्याभ अ स्विट ड्रिम एकदमै राम्ररी टाइट स्लिप सबैजनालाई यस थ्याङ्क यू भन्न चाहन्छु सबैजनालाई बाई गुड नाइट लभ यु अल थ्याङ्क यू बाई ल भात पानी भात खाना ल कति चाँडै हो यति चाँडै भात खानु र भर्खर 6 बज्दैछ अनि अरू काम के छ त नि बनाएर ल खाना पाकिसक्यो खाना खाने बस्ने हो के हो ल अब यति चाँडै भात खाएर के गर्नु फेरि भनेर राति चाँडै भर्खने होला अब आफ्नै हात के धुइरहनु है ल पछि ल खाना पछि आउनु ल खाइदिइहाल्नु ल ओ बा कता हो तपाईँ किन गरोस् यो यति राति कस्तो भोक लाग्यो के खानेकुरा छ हुँदैन अहिले भर्खर खाएको होइन अहिले भोक लाग्छ तँलाई त्यो चाँडै खाना खाएपछि भोक लाग्दैन ए ल उतिले चौचो राखेको छ भोलिको लागि भने त्यही खाना ल हामी चौचोसँग यो चौचो खान्छ पहिले केही खानु के छ सन्चै छ हौ ए लकडाउनले गाह्रो बनाए है ल लकडाउन पछि भेट्नुपर्छ है जाने है हस् त हुन्छ नि भइहाल्छ नि हस् हजुर हस् अरू के छ नि
सबै ठिक छ ए सुत्यो बस्यो गाह्रो छ नि दाजु सुत्ने बस्ने उठ्ने मात्रै हो काम के छैन हजुर हजुर हो हजुर हो हजुर हो नि धेरै गरेको ल कुराकानी ए के डिस्टर्ब गर्नुभयो कति हल्ला गरिरहेको गफ भइरहेको देख्नु भएन तपाईँले सुत्नु पर्दैन आफू पनि सुत्दैन अरूलाई पनि सुत्दैन सुन निन्द्रा लाग्दैन नि के गर्नु त नि कति सुत्नु सुत्छ त कहाँबाट निन्द्रा लाग्नु अनि राति ए चुप लाग्छ सुत्ला अलिकति कुरा गर्छ त्यसपछि सुतिहाल्छ ल ए ल जान तपाईँ पनि सुत्नु ल ए भन त के भन्दै थियो तिमीले अघि भन